चाहिँ अब कोबाट चाहिँ भयो ठ्याक्कैसँगले गर्नुपर्छ अब He's trying so hard to get you to say something No. direct. No. I said, do you like me? And she said yes. I think that's what happened, right? Can I tell the real story? No. okay. When we were looking for this house, I didn't know the difference between Sano and Kampti. And we passed this little Cape Cod house and Amma said, oh, that looks good. And I said, no, Kampti Cod. एउटा संगीतकार रचनाकारको दिन कसरी सुरुवात हुन्छ र जसरी पुजारीले पूजापाठबाट दिन सुरु गर्दछन् भने संगीतकारले नै उही संगीतको मिठो धुनसँगै सुरुवात हुन्छ भन्ने हामीले देख्यौं र बुझ्यौं। आज हामी वरिष्ठ संगीतकार रचनाकार तथा गायक श्री अम्बर तुम्बापोज्यू र उहाँको धर्मपत्नी समाजसेवी श्रीमती टिफनी स्टेसी ज्यूको घरमा हामी रिदम स्क्वायर टिम आइपुगेका छौं र आज हामी उहाँहरूको दम्पति जीवनको सुरुवात के कसरी भएको थियो भन्ने रमाइलो क्षणहरूलाई हामीले सम्पूर्णमाझ देखाउने र सुनाउने छौं। नमस्ते, हजुर हेर्दै हुनुहुन्छ रिदम स्क्वायर युट्युब च्यानल र म छु आज हर्क थुलुङ। आज हामी विशिष्ट यहाँ व्यक्तित्वको घरमा हामी आएको छौँ। उहाँ विशिष्ट सङ्गीतकार वरिष्ठ सङ्गीतकर्मी हुनुहुन्छ। उहाँ एउटा गीत लेखक गायक, उहाँ सबै कुरोमा उहाँ एउटा परिपक्व व्यक्तित्वको घरमा हामी आज आउने आँट गरेको छौँ र हामी आज रिदम स्क्वायर ग्रुपका हामी साथीहरू मिलेर उहाँको जीवनको चर्चा परिचर्चा यानि कि उहाँको पृष्ठभूमि, उहाँको धेरै अरू इन्टरभ्यूहरू पनि उहाँको भएको छ युट्युबमा हजुरहरूले हेरिराख्नु भएको छ। तर आज हामी विशेष गरी उहाँको दम्पति जीवनको हामी पृष्ठभूमिमा रहेर हामी आज रमाइलो कुराकानी गर्नेछौँ। उहाँहरूको जीवनमा कसरी उहाँ एक आपसमा उहाँ भेट हुनुभयो। उहाँहरूको विवाह एउटा हाम्रो नेपाली समाजमा अन्तर्जातीय विवाह हामीले सुनेका छौँ र अरू हामीले सुनेका छौँ, तर उहाँहरूको विवाह चाहिँ अलिकति अन्तर्देशी मैले भन्न चाहेको कुरो के भनेदेखि मलाई ठ्याक्कै त्यो शब्द आएन, मलाई माफ गर्नु होला। मैले भन्न चाहेको चाहिँ उहाँ एउटा भुटनिस हुनुहुन्छ, उहाँ अहिले अमेरिकामै बसोबास गर्नुहुन्छ। आज हामी युनाइटेड स्टेटको ओहायो राज्यको चाहिँ एक्रोन सहरमा छौँ। उहाँ एउटा कयगो फल्स भन्ने एउटा सिटीमा बसोबास गर्नुहुन्छ। उहाँ एउटा सङ्गीतकर्मी हुनुहुन्छ र मैले कुरा चाहिँ कहाँ जोड्न चाहेको भने उहाँ चाहिँ एउटा प्योर नेपाली हुनुहुन्छ। उहाँ लामो समयदेखि अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ र उहाँको जीवन चाहिँ
एउटा दम्पति जीवन चाहिँ एउटा रमाइलो एउटा रोचक तरिकाले जोडिएको हामी देख्छौँ र देखेका छौँ एउटा डिफ्रेन्ट कल्चरमा रहनुहुने एउटा हाम्रो प्योर अमेरिकन नागरिकतासँग चाहिँ उहाँ एउटा नेप्लिस नागरिक अथवा यानि कि भुटनिस नेपाली भाषी भुटनिससँग उहाँहरूको विवाह भएको छ र उहाँहरूको जीवनमा उहाँहरू कसरी एक आपसमा भेट हुनुभयो उहाँहरूको बारेमा म एकदमै रमाइलो तरिकाले उहाँहरूसँग म उहाँहरूको जीवनशैली आदान प्रदान गर्ने कोसिस गर्नेछु र म अब उहाँहरूलाई म ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँले युट्युब च्यानल स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच अनि रिदम स्क्वाड भन्नुभयो तपाईँहरूको च्यानललाई एकदमै धेरै धेरै धन्यवाद यो फर्स्ट टाइम हो हाम्रो फ्यामिली सहित मेरो श्रीमतीसँग सँगै बसेर गरेको छु यो मतलब लाइफमै फर्स्ट टाइम हो होइन अरू इन्टरभ्यूहरू त दिएको थियो तर जे होस् आज अरू नै स्पेसियल एउटा कुरा के पनि भन्नु मन पऱ्यो भने अब लकिली तपाईँहरू आउनुभयो है हाम्रो आज ट्याक्कै 6th एनिभर्सरी हो होइन 6th एनिभर्सरी अनि त्यही सेलिब्रेसन पनि थियो प्लस अब तपाईँहरू आउनुभयो एउटा स्पेसल डे भएको छ खुसी लाग्यो थ्याङ्क यू सो मच हामी पनि एकदम आभार छौँ हजुरहरूको यो एउटा अविस्मरणीय क्षण तपाईँहरूको यो अहिले हाम्रो 6th एनिभर्सरी भन्नुभयो सर 6th एनिभर्सरीमा हामी यसरी उपस्थित हुनु पाउनु नि हाम्रो औभाग्यको कुरो हो त्यसै गरी आउन वेलकम टु म्याम टिफनी वेलकम टु आवर युट्युब च्यानल Thank you. Okay. Thank you very much being with us here today. How are you today? I'm good. I'm wondering how long my children are going to last in this couch. तपाईँले भन्नुभयो आज 6औं वार्षिक उत्सव भनेर भन्नुभयो हजुरहरूको म एकदमै अगाडिबाट तपाईँहरूको चाहिँ एकदम मैले आज इतिहास चाहिँ कोटाउन चाहेँ किनभने आज दर्शकहरू मास जाओस् कि सङ्गीतकार अम्बर तुम्बापुको अब उहाँको विवाह चाहिँ एकदम अन्तर्देशी भनौँ मैले त्यही अघि मैले जोडेको थिएँ त्यो पाराको भएको छ र हजुरहरूको पहिलो भेट र कसरी चाहिँ उहाँसँग तपाईँ एउटा डिफ्रेन्ट कल्चरको मान्छे होइन उहाँ एउटा डिफ्रेन्ट कल्चरको मान्छे हजुरको कसरी चाहिँ उहाँसँग यसरी चाहिँ भेट भयो त मेरो आइसकेपछि म हाम्रो जुन संस्थाले हामीलाई रिसरल गरेको थियो त्यहीँनिर मैले काम गर्न सुरु गरेँ अनि त्यहीँ काम गर्ने क्रममा टिफनी पनि मेरो श्रीमती टिफनी पनि त्यहीँ इन्टर्नसिप गर्नुहुन्थ्यो र त्यहीँ चिनजान भयो हाम्रो त्यहाँदेखि चिनजान भइसकेपछि 1 वर्ष जस्तो उहाँले इन्टर्न गरेर जानुभयो गर्ने क्रममा चिनापर्ची भयो होइन चिनापर्ची भयो त्यहाँदेखि पछाडि उहाँ फर्दर स्टडीको लागि युनिभर्सिटी अफ पिट्सबर्गमा जानुभयो त्यहाँदेखि हाम्रो जे होस् अब सम्पर्क भइरहेको थियो अनि जे होस् त्यहाँदेखि नै बिस्तारै रिलेसनमा गयौँ होइन अनि उहाँले मास्टर्स सिद्धाउनु भयो सिधाइसकेपछि अनि फर्केर आइसकेपछि हामीले 2013मा हामीले आजकै दिन मार्च 23मा हामीले बिहा गरेका थियौँ त्यो अब अहिले त हजुर 2008मा यहाँ प्रवेश गरिसकेपछि हजुरले वहीँ अफिसतिर काम गर्दा उहाँसँग भेट भएको कुरा गर्नुभयो र उहाँसँग अब हुन्छ नि पहिलोचोटि भेट्दाखेरि फर्स्ट टाइम चाहिँ कसले चाहिँ अब एक आपसमा हुन्छ नि अब यानि कि नयाँ मान्छेसँग भेट्दाखेरि एउटा फर्स्ट टाइम देखादेखि गर्दाखेरि भनेको चाहिँ फर्स्ट टाइम आँखा जुधेको चाहिँ त्यो एक छेड भनिदिनुहोस् न कुन बेला कस्तो छेडमा चाहिँ उहाँसँग एउटा अफिसमा पनि एउटा भेट हुँदा नि एउटा हुन्छ नि त्यो एउटा छेड हुन्छ नि कुन तरिकाले भेट हुने त्यो एउटा कोही बेला डोरतिर भेट्ने यानि कि भित्रै एउटा हुन्छ नि एउटा त्यो भनिदिनुहोस् न सर कुन तरिकाले उहाँसँग फर्स्ट टाइम उहाँको अनुहार देखेको चाहिँ कुरा गरौँ न सर इन्टर्नसिप गर्दाखेरि हाम्रै डिपार्टमेन्ट रिसरलमेन्ट डिपार्टमेन्ट होइन विभिन्न डिपार्टमेन्ट रिसरलमेन्ट डिपार्टमेन्टमै म काम गर्थेँ उहाँले पनि इन्टर्न त्यही डिपार्टमेन्टमा गर्नुभएको हो अनि अब जे होस् काम गर्ने क्रममा सँगै काम गरियो होइन अब गर्ने क्रममा सँगै काम गरियो अनि बोलचाल त्यही हो अब जे होस् एकअर्काको कुराहरू मिल्यो मतलब हुन्छ नि इच्छाहरू सोचाइहरू मिलिसकेपछि जे होस् त्यसरी नै हो अगाडि बढेको होइन अब उसले पनि इन्ट्रेस्ट देखाएको जस्तो बुझियो होइन अनि मैले पनि अब त्यही हो अब जेनरली जसरी हुन्छ नि त्यसरी नै बढेको भनेपछि मैले अलिकति अगाडि एउटा कुरा अलि निस्किरहेको छैन कि सर त्यसलाई मैले अझै खोतल्न चाहेँ कि त्यो अब फर्स्ट टाइम चाहिँ भेट भयो परिचय अथवा यानि कि पहिलो चाहिँ आदान प्रदान चाहिँ पहिला एउटा हालो हाई आदान प्रदान हुन्छ त्यतिखेर चाहिँ फर्स्ट टाइम चाहिँ कसले चाहिँ बोल्नु भएको थियो कि के भनेर बोल्नु भएको थियो तपाईँ याद गर्नु बोल्नु त पहिल्यैदेखि बोलिरहेको अब काम गर्ने मतलब फर्स्ट टाइम चाहिँ भेटेर बोलेको चाहिँ तपाईँलाई याद छ को अगाडि बोल्नु भएको थियो अनि त्यस्तो त एक्ज्याक्टली थाहा छैन किनभने काम गर्ने क्रममा एउटै डिपार्टमेन्टमा काम गर्दाखेरि अब कति कुराहरू सँगै काम गरियो त्यो हुँदाखेरि त्यो त अफिसियल कारणले कति कुराहरू बोलियो त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन हामीलाई मलाई चाहिँ थाहा छैन
अब त्यस्तो अब हुन्छ नि मन पराएको हिसाबले बोल्ने भन्ने कुराहरू फरक छ होइन त्यो चाहिँ तर अब कहिले को पहिला बोल्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन I want to go with Ma'am Tiffany. So moreover, I heard from the Mr. Amber sir. So moreover, I want to know from your words. So at first he was really quiet. He didn't talk to me much. He was really shy. I actually wasn't sure if he spoke English because he didn't speak. So then after some time he started talking with me. And then after some time flirting with me. Yes. I don't think we talked on Facebook because that's maybe only a year after I got Facebook. That's like the beginning of Facebook. We have been together for a very long time. So I don't think that we talked on Facebook before we dated even. Because the Facebook wasn't so common then. Mm-hmm. We had phone numbers exchanged already because of the our work. That makes more easy for you to just text each other. Yeah. We didn't talk about other things. We just talk about work. Yeah. Okay, that's interesting. Yeah. We didn't misuse our the work ethic, right? Do you know? Yeah. I mean, it was not unethical to date, but we just didn't have the guts. भनेपछि अनि अम्बर सर उहाँसँग त्यसरी तपाईँको भेट भयो भनेपछि अनि पहिलोचोटि चाहिँ कसकोबाट चाहिँ अब तपाईँलाई चाहिँ कुन दिन चाहिँ महसुस भयो कि उहाँलाई यसो देख्दाखेरि उहाँ चाहिँ मेरो म उहाँसँग चाहिँ उहाँलाई चाहिँ म एउटा जीवनसाथी बनाउँछु भन्ने खालको आँट चाहिँ कसले पहिला गर्नुभयो र हजुरले चाहिँ कुन दिन चाहिँ उहाँसँग काम गर्दै जाँदा चाहिँ कुन दिन चाहिँ तपाईँलाई चाहिँ ठक्क माइन्डमा एउटा क्लिक हुन्छ नि मान्छेले त्यो कि जस्तो क्लिक भएर चाहिँ उहाँ चाहिँ टिफनी चाहिँ म एकदमै भित्रैदेखि मन पराउँछु भन्ने खालको महसुस चाहिँ हजुरलाई कहिले भएको थियो त्यो जीवनमा त्यस्तो त धेरै नै हुन्छ क्या अब होइन पर्टिकुलर टिभीसँग पनि भयो होला त्यस्तो तर त्यस्तो लाइफमा जसको लाइफमा पनि कुनै स्त्रीसँग एट्र्याक्सन हुनु अथवा उनीहरू एट्र्याक्सन हुनु यो त प्राकृतिक देन हो नि होइन त्यो भएर त्यो हुन्छ तर अब टिफनीको सन्दर्भमा चाहिँ अब त्यो काम गर्ने क्रममा धेरै क्लोज भयो होइन एकअर्कामा बुझिसकिएपछि अब जे होस् उसको पनि इन्टेन्सनहरू लगभग मलाई थाहा भयो होइन उसले पनि मन पराउँछ भन्ने कुरो अनि जे होस् एउटा अब एज पनि पुगिसकेको अनि जे होस् अब रिलेसन राख्दा ठिकै हुन्छ होला जस्तो लागेर नै अगाडि बढेको हो उसको विचार मिल्यो मेरो पनि विचार अब त्यही थियो होइन त्यो भएको कारणले गर्दाखेरि अब जे होस् हामी चाहिँ एकअर्कामा अब बिहा गर्दाखेरि राम्रै हुन्छ जस्तो फिल भयो त्यो भएर अगाडि बढेको हामी हजुर भनेपछि फर्स्ट टाइम चाहिँ अब त्यो हुन्छ नि प्रपोज एकजना अब हो त्यो अपोजिट सेक्समा हामीले त्यो एट्र्याक्सन हुनु हजुर स्वाभाविकै हो त्यो कुरा एकदमै त्यो जायज छ हजुरले भन्नुभएको र अब हुन्छ नि त अब तपाईँले चाहिँ अब त्यो जुन खालको तपाईँले महसुस गर्नुभयो त्यो पछाडि त्यो प्रस्तावको हुन्छ नि अब यानि कि रिलेसनमा अब उहिले त अब त्यो खालको त अभियसली भएन तपाईँको जीवनमा किनभने उहिलेको हाम्रो न्यायमा हुन्थ्यो भने हाम्रो कल्चरमा भन्ने हुन्छ अब यानि कि हामीले रक्सी बोकेर गएर चाहिँ अब माग्ने हुन्छ होइन सर त्यो अब पुरै गएर चाहिँ अब रक्सी राखेर चाहिँ हजुरको छोरी मलाई मन पर्यो भनेर चाहिँ अब माग्ने हुन्थ्यो पुर्खा लिएर जाने त्यो कुरो त अभियसली भएन तर हजुरको अब यो हुन्छ नि अब प्रपोज चाहिँ अब कोबाट चाहिँ भयो ठ्याक्कैसँगले भन्नुपर्दाखेरि चाहिँ He's trying so hard to get you to say something direct. No. Actually, मलाई एक्चुअली थाहा भएन मैले हो कि उसले सोधेको जस्तो लाग्छ. You don't know. Did I ask you that? I think I asked her, do you like me? And she said yes. I think that's what happened, right? Can I tell the real story? No. Yeah, go ahead. Yeah, if you open the real estate, no problem. Yeah. We went on a conference together for work, and during that conference, we were together for 24 hours, and we were talking about other things besides work, eating together, and we went on a walk together, and he asked me if I liked him, and I felt very shy to answer, and so he kissed me. And from then we are together. Okay. That's good. हजुर सर भनेपछि भनेपछि सर होइन भनिदिनु सर केही छैन आजको दिन हुन्छ नि अब त्यो यो चाहिँ भएको होइन. That is I don't recall that. I don't think that happened. I remember I asked her, do you like me? And she said yes. That's 100% true. And then I don't recall
kissing her. I don't think so. I don't think that happened. So You did? Why would you deny that? होइन म एकदम टिफनी म्यामलाई नि म सपोर्ट गर्छु आउनु सपोर्ट यु किनभने अब हेर्नुहोस् एउटा युवा जो एउटा हुन्छ नि एउटा यङ ब्याचुलर अवस्थामा एउटा एकावर्षमा प्रेमिका भएपछि त्यो किस त एउटा स्वाभाविकै जस्तो लाग्छ त्यो भयो होला हजुरले भुल्नु भयो होला त्यो अब होइन स्वीकारै तपाईँले अलिकति स्वीकार्दा नि अलिकति उचित होला जस्तो छ सर that might have happened way after we got each together, right? What is so embarrassing about saying that you kissed me? I mean, people know what we do. We have I don't two know children. how did it come? I don't know. I don't know. उहाँहरूको Anyway, okay. उहाँहरूको एकदमै रमाइलो जीवन बितिरहेको भने हामीले महसुस गर्छौँ किनभने हजुरले देखिराख्नु भएको छ उहाँहरूको सुपुत्र पुत्री हुनुहुन्छ उहाँ दुईजना नानीहरूको आमा बुवा अभिभावक हुनुहुन्छ एउटा अभिभावक हुनुहुन्छ र उहाँहरूको जीवन पाना कोट्याउँदाखेरि चाहिँ एकदमै रमाइलो एक आपसमा हाइडिङ भइरहेको हामीले महसुस गरिरहेको छौँ तर उहाँ अभियसली भन्नुपर्दाखेरि हाम्रो टिप्नी म्यामले चाहिँ एकदमै ट्रु भनिराख्नु भएको छ उहाँको जीवन के भयो हाम्रो अमर सरले लुकाएको हामीले महसुस गरिरहेको छौँ तर जो हाम्रो टिप्नी म्यामले अभियसली उहाँले ट्रु भनिराख्नु भएको छ ओके मेरो परिवारको सन्दर्भमा हाम्रो बुवा आमाहरू पनि एकदमै ओपन हुनुहुन्छ त्यो जातपातको मलाई अहिलेसम्म थाहा छैन त्यो यो मान्छे यस्तो त्यो मान्छे यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने कुरो हामीले मतलब हुन्छ नि त्यो जातपातको हिसाबमा त्यो वर्गको हिसाबमा त्यो कहिले पनि सुनिउन सबै समान छौँ हामी भन्ने कुरो नै हुनुहुन्थ्यो र उहाँहरू धेरै ओपन हुनुहुन्छ अब सुरुमा हाम्रो रिलेसन भइसक्यो उहाँलाई मैले भने होइन जानकारी भएपछि एक्सेप्ट गर्नुभयो उहाँले होइन भनेर जे होस् अब उहाँहरूले पनि रोल खेल्नु भएको छ अब सामाजिक रूपमा चाहिँ मेरो छोराले उसलाई मन पराएछ भन्ने कुराहरू उहाँहरूले पनि आफ्नो रोलहरू खेल्नुभयो त्यो भएर जे होस् त्यस्तो खालको कन्सेप्ट नै छैन जे होस् मान्छेको मन मिल्नु हो मान्छे जहाँको पनि हुन्छ होइन तर मान्छेको मन मिलेर अगाडि बढ्न सक्यो भने लाइफ बिताउन सक्यो भने त्यही नै ठुलो कुरो यो क्षेत्र अथवा देश अथवा जातसँग त्यो फरकै पर्दैन हो साँच्चै हो एकअर्कामा सबैभन्दा ठुलो मन नै हो मन मिलेपछि माया बस्छ माया बसेपछि नयाँ जीवनको सुरुवात हुन्छ र मायाले कुनै जात धर्म भाषा देश केही देख्दैन र त्यही मायाको सुन्दर संसारमा सपना बुनेर जीवन अनन्त खुसीमय पार्ने सपना लिएर जीवन अघि बढ्छ यतिकैमा उहाँहरूको सुपुत्री पौलीले ऊ खेल्ने ठाउँ र सुत्ने कोठासम्म देखाउन भ्याइन् Okay, let's go. Where's your bed here? Here. That's your bed? Where's Dada's bed? Dada go bed? That one? He's from the different culture, he's from the different country, right? You were born here, you born here. So you are from the different culture, his culture is different than here, right? So when you make this mind, you know how you make up your mind, how you convince your dad and mom that you wanna like that guy. So how did you show him, how you explain your, how did you expose your view to your dad and mom so you like with him, so you wanna get married? Convincing my parents is less important in my culture. So it's my right to choose whoever I want to marry. There is a tradition of men asking the father permission to get married, but it's just like a show. It's just like a respect, a custom. The dads don't really say no. It's actually the daughter that chooses, especially if she's over age. So if I was like under 18, they may not let me date him, but as an adult, I can date and marry who I like.
My parents were fine with it. My grandfather, actually, I was raised mostly by my grandfather, and Amber asked my grandfather if he could marry me, and his response was to walk out of the house. He was a little grumpy about it, but that didn't stop me from marrying him, and now he's okay. He came around. Who proposed that first time to just let's get married? Yeah, so my culture has this custom of these romantic proposals that did not happen. We were dating for about 3 months, and I asked him, "Oh, where is this going?" And what I meant was, "Are you dating other people?" But he said, "Well, I guess I'm gonna marry you." I just laughed. I guess that's news to me that you think you're gonna marry me. But we were together for quite a while. Nepali people already started saying we're married because they found us together a lot. So they just started saying that we're married. And one day I told him, "We are not married. You know that, right?" And he said, "Oh, well then how do we get married?" I said, "Well, first you have to actually ask me to marry you." "Okay, how do I do that?" And I said, "You have to propose and give me a ring." He said, "Okay, let's go to the store and buy a ring." He said like that. Yeah. Yeah. So we went to the store and I picked my own ring. That's not the custom, but whatever. I got the ring I liked, and then I told him, now we're still not married. You have to go and ask my grandfather, and he did that, and grandfather did not say yes, but we got married anyway. Yeah, so yeah, he proposed sort of, but we were together so long I just assumed we were gonna get married. We didn't get that customary romantic proposal, but whatever, it's fine. And you were happy for that? With that? Yeah, it's fine. It's fine. Now I just make fun of it in stand-up comedy. So when I do stand-up comedy, like wedding things. We were engaged for years. Actually, it took a long time. I told him that I don't want to get married until I finish graduate school. So I went away and got my master's degree and came back. And a year later, after I came back home, we got married. American weddings are pretty complex, big parties, and it takes at least a year to plan. So I planned that wedding, and we got married. जुन त्यो राम्रो नराम्रो भन्ने कुरो चाहिँ नि त्यो आफ्नो कल्चरमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ. हाम्रो कुन ब्याकग्राउन्डबाट हामी हुर्केर आएको छौँ, कुन हाम्रो दिमागमा कुन छाप परेको छ त्यो अनुसार पनि हुन्छ है. कति कुराहरू हामीलाई नराम्रो लाग्ने कुरोहरू यहाँ राम्रो भइरहेको हुन्छ हैन. उहाँलाई नराम्रो लाग्ने उहाँहरूलाई चाहिँ राम्रो लाग्ने कुरो हामीले नराम्रो त्यो जस्तो अपोजिट हुनसक्छ क्या. अब जस्ट लिभिङ टुगेदर हामी पहिला अब लिभिङ टुगेदरमै थियौँ हैन. त्यहाँदेखि पछाडि बुझ्दै जाँदाखेरि जस हामी अब बिहा गरेर हामीले चाहिँ बालबच्चा बनाएर हामीले जिन्दगी घरजम बसाउन सक्छौँ भन्ने फिल भयो. त्यसरी गयो. अब यदि बिचमा मिल्दैन थियो हैन, विचारै नमिल्ने, कल्चरै नमिल्ने, आफ्नो उ नै नमिल्ने हुनु थियो भने सायद हामी छुटिनु सक्थ्यौँ. तर त्यो चाहिँ भएन लकिली हैन. त्यो भएर अब कति कुरोहरू लिभिङ टुगेदर गरेर पनि यदि जिन्दगी नै चल्दैन भने उनीहरूले बिहा गर्नै पर्छ भन्ने छैन क्या जस्तो लाग्छ मलाई चाहिँ. So, how you found his culture? Well, I don't think you can say that any culture is good or bad. They're just frameworks for living, like a set of rules that people have to live together. And some of the rules I agree with, and some of the rules I don't. And some of the rules he agrees with, and some of my culture, and some of the rules he doesn't. Any couple has to negotiate what kind of life they're going to have together. Even among the Nepali community, if he married a Nepali person or I married an American person, we wouldn't have the same expectations of life. We would still have to negotiate what are the rules going to be of our life. Nepali food? I like some of the food, yeah. What food you like? You know how to cook? I cook like a stir-fry curry type food, but I don't do it the same way. If Amma cooks, then I'll eat that. But I like to use less oil, and I don't cook it as long so that the vegetables keep more nutrients. So, and I like to use coconut oil or olive oil instead of vegetable oil. But we eat that with rice, and a little bit different version. Yeah. Do you like dal bhat?
Do you know dal bhat? Yeah, I like yellow dal. That's my favorite. Oh, yeah, oh, that's Yeah. Do you like a sel roti? You know the it's kinds of bread like a sel roti. Sel roti likes, Yeah. likes the most. Yeah, I mean it's delicious. It's pretty. It's probably not very good for my heart if I eat every day, but it's Oh, yeah, I know. it's delicious. Yeah. So we also never eat that every day, but we use occasionally like in a festival. So we used to cook that sel roti. Yeah. Yeah. Have you ever cooked that sel roti? Yeah, I have in the parties. Yeah. And also she likes momo the most. Used to. I used to like momo a lot, and then we did a business of momo for 2 summers. We made momo, and after having so much momo, now I like it less. हजुरको धेरै गीतहरू कम्पोज गर्नुभएको छ हामीले धेरै सुनेका छौँ जुन गीतले चाहिँ अलिकति तपाईँको बढी चाहिँ त्यसमा अलिकति त्यो रोमान्टिक भन्दा पनि अलिकति बढी चाहिँ अलिकति ट्राजेडी पार्टै अलिकति हल्का त्यस्तोतिर चाहिँ हामी अलिक भेट्छौँ त हजुरको गीत जस्तै अब त्यो हिँड्दै थाके पनि अब नबिसाइ हिँडिरहेछु भन्ने होइन तिमीलाई पाउन जिन्दगीमा धेरैचोटि हारिसकेँ यहाँ त अलिक धेरै नै पोख्नु भएको छ सर यसको के हो र यो हजुरले अब यो यसको अलिअलि भनिदिनुहोस् र अरू त्यस्तै गीत अरू पनि छ अहिले चाहिँ अलिकति समय हामीसँग कम छ त्यो कारणले गर्दाखेरि कि तपाईँको कम्पोजिसन पार्ट चाहिँ किन अलिकति रोमान्टिक भन्दा पनि बढी अलिकति स्याडनेसतिर चाहिँ गएको देखिन्छ नि यो यसको राय चाहिँ के होला आज भनिदिनु सर यसको राय चाहिँ के हो भने अब हामी कुन ब्याकग्राउन्डमा हुर्क्यौँ होइन त्यसले एकदमै ठुलो रोल खेल्छ कस्तो खालको हाम्रो नेचर डेभलप हुन्छ भन्ने कुराहरू त्यो जुन मेरो नेचर छ नि त्यो नेचर चाहिँ त्यो म जुन ब्याकग्राउन्डमा हुर्किएँ बढेँ त्यसले नि दिएको अब जस्तो कि क्याम्पको बसाइ भयो होइन एउटा दुःखदायक जिन्दगीमा हामी बितायौँ नि त त्यो भएर जति पनि मान्छेलाई दुःख दर्दहरूले छोक हुन्छ नि त्यही भएर पनि त्यो अलिकति स्याड सङहरूले छुने स्याड ट्युनिङहरूले छुने भएको र मात्रै आएको हो होइन तर मैले ह्याप्पी सङहरू पनि गराएको छु तर बढी जस्तो देखिएको चाहिँ त्यही नै छ र त्यो राइट पनि हो किनभने त्यो अनुभवहरू त्यो फिलहरू चाहिँ बढी चाहिँ अब त्यो ब्याकग्राउन्डले नै दिएको हाम्रो जुन हुर्क्यौँ नि हामी त्यो दुःखको त्यही भएर त्यस्तो खालको क्रिएसन आएको जस्तो लाग्छ मलाई चाहिँ हजुर अनि त्यो हजुरको कम्पोजिसनमा चाहिँ हेर्दाखेरि त्यो हुन्छ नि एउटा त्यो तपाईँले कम्पोज गर्दाखेरि चाहिँ यो फलना गायक जुन गीत पनि तपाईँले कम्पोज गर्नुभएको छ त्यो गायकले चाहिँ जुन गीत गाएको छ त्यो गीत चाहिँ एउटा यो अलिकति यो के सङ चोइस भएन गायकलाई भने धेरै गीतहरू सुनिन्छ तर हजुरले ठ्याक्कै त्यो कम्पोज गरेर चाहिँ जुन गायकले दिनुहुन्छ नि उहाँले गाएपछि त्यो के हजुरले कम्पोज गर्दाखेरि पहिल्यै नि उहाँकै लागि गायक चाहिँ पहिल्यै तपाईँको मनमा मेकअप गरेर उहाँको आवाजलाई गरेर गर्नुहुन्छ कि तपाईँले पछाडि गरिसकेर चाहिँ उहाँलाई दिउँ भन्ने प्रायः जस्तो कम्पोजिसन गर्दाखेरि कुन कलाकारलाई गर्ने भन्ने नै हुन्छ त्यो त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ तर अब कति त्यस्तो खालको कम्पोजिसनहरू पनि छ होइन अब कम्पोज गरेपछि कसलाई गर्ने होला यसलाई गर्दा सुहाउँछ होला भनेर दिएकोहरू पनि छौँ तर कम्पोजिसन अनुसार नै दिने हो नि त कलाकारलाई त्यतिकै कम्पोजन भएको छ भने पनि ओके यो गाना चाहिँ त्यो सिङ्गरको भोइससँग म्याच हुन्छ होला भनेर हामीले सेलेक्ट गर्ने हो नभए त त्यो त्यसमा हामीले रोल खेलेनौँ भने त गाना जस्तै गानामा पनि बिग्रिन्छ क्या अब आफ्नो सिङ्गरको भोकलको क्वालिटी पनि आफ्नो हुन्छ क्या सबै कुरो सबैमा हुँदैन क्या त्यो भएर आफ्नो भोकल टोन भोकल क्वालिटी होइन हेरेर नै गीतहरू कम्पोजिसन गर्ने हो अब गीतहरू कम्पोज भइसकेको गीतहरू पनि त्यस्तै कलाकारलाई म्याच हुने कलाकारलाई दिने हो त्यो भएर पनि हो कति कुराहरू धेरै जस्तो गानाहरू अलिकति मतलब हुन्छ नि मन पराइएको होला सायद जस्तो लाग्छ कति कुराहरू मलाई पनि छ कति गानाहरू चाहिँ ओहो यो गानालाई यो के अरे कलाकारलाई नदेवा हुन्थ्यो भन्ने कुरो चाहिँ फिल भएको शब्दहरू पनि छ सङ्गीतकर्मीहरूले चाहिँ एउटा लेखकहरूले पनि आफ्नो स्पेसियल पर्सनलाई चाहिँ एउटा डेडिकेट गरेर चाहिँ उहाँलाई यस्तो सम्झेर चाहिँ यस्तो भावमा डुबेर गीतहरू लेख्ने गर्छन् होइन गाउने गीतहरू लेखेर चाहिँ कम्पोज गर्ने चाहिँ अझ कम्पोजिसन पार्टमा लिएर हजुरले गीतहरू पनि लेख्नु पनि भएको छ कम्पोज पनि गर्नुहुन्छ उहाँ टिफनीलाई हजुरको एउटा धर्मपत्नी एउटा गिरिया मन्दिर तपाईँको पर्दाफास हुँदैछ है सर That would require for him to acknowledge feelings in public, and he will not do that. No. Yeah. I think I attempted writing a few times, and I haven't written that many songs after I did my first album. I did couple of songs I have written myself, and those songs are mostly sad song. Unluckily, like that's What does like that say about unfortunately, yeah, that's and it's not because I don't have feelings towards you, but
like I don't know why. Like I'm still trying. I'll definitely write a song for you. Just and she's very positive what I'm doing, and once I didn't even know that she enrolled me in a music class, हैन उसले चाहिँ म्युजिक क्लासमा चाहिँ मलाई इनरोल गरिदिएको थियो र उ त्यो पियानो उसले नै किनिदिएको मलाई हैन त्यो पियानो छ नि उसले नै किनिदिएको सी इज भेरी पोजिटिभ एन्ड सी इज भेरी सपोर्टिभ हैन म्युजिककोमा चाहिँ हैन भनेपछि सरले उहाँको अब मेमलेदेखि नै हामीले सुनिहाल्यौँ अब भनेपछि उहाँलाई पनि एकचोटि डेडिकेट गरेर चाहिँ एउटा गीत चाहिँ हजुरले लेख्नुपर्ने अवस्था चाहिँ एकदमै देखियो होइन हजुरले भने चाहिँ अहिलेसम्म लेख्नु भएको रहेन रहेछ भन्छ मैले अघि तपाईँले पनि भन्नुभयो स्याड सङपट्टि अलिकति भएको कारणले गर्दा मेरो बढी जस्तो स्याड सङै छ होइन त्यो भएको कारणले गर्दा पनि अलिकति त्यो फिलिङ्सहरू अलिकति त्यो नभएको होला तर मैले इट डजन्ट मिन द्याट आई डोन्ट लभ हर अर आई डोन्ट ह्याभ एनी फिलिङ्स टुवर्ड्स हर डेफिनेटली वी विल डु अ सङ डेडिकेटिङ टु परालको कुनिङमा चाहिँ आगो कतिको लाग्ने गर्छ त्यो हुन्छ नि अब परालको आगो भनेर चाहिँ एउटा हुन्छ नि कतिको कुनिङमा आगो लाउने काम चाहिँ प्रायः कोबाट हुन्छ त्यो भनिदिनु होइन यो दुईपट्टिबाट नै हुन्छ त्यो नेचुरल हो you have a feelings, you have anger, you have happiness, you have different kinds of emotions, right? Different this kinds guy of so diplomatic always. And then you always like everybody has that. Everybody has that kind of emotions and feelings. And so, but you have your mind has to control and it has to direct you how you behave, right? त्यस्तो लाग्छ है मलाई चाहिँ अब तपाईको माइन्डले कन्ट्रोल गर्ने हो सबैमा हुन्छ रिस खुसी डिफ्रेन्ट काइन्ड्स अफ इमोसन हुन्छ त्यही भएर हामीसँग डिसएग्रिमेन्ट डेफिनेटली हुन्छ एउटा त कल्चरको डिफ्रेन्टले गर्दा पनि भइरहेको छ यदि मेरो श्रीमती इभन इफ माई वाइफ वाज नेपाली there would be a lot of disagreement, right? In any culture that happens, and then we definitely have that kind of disagreement, and we sometimes has a little fight, and then we come together again, and then that's how the life runs, right? त्यस्तो लाग्छ मलाई चाहिँ हजुर भनेपछि त्यो अब आगो लागिसकेपछि हजुर अन्तिममा त्यो निभाउने काम चाहिँ कोबाट हुन्छ र त्यो कसरी चाहिँ आउँछ तपाईहरुको यसमा पनि I think she is a little very soft, kind-hearted, and then she likes to talk a lot when we have a disagreement or when we are fighting. She has to talk a lot, but I'm very opposite. I just want to be calm. I don't want to be talked, or I don't want to talk with anyone. I don't want to respond. I say avoiding addressing the issue. And then or ignoring me because he knows I don't like it. I just want to forget. I just want to be calm and forget things, right? Things happen. So मलाई चाहिँ त्यो लाग्छ म चाहिँ चुप लाएर बस्नु एकदमै चुप लागेर भन्छु हैन उ चाहिँ फेरि बोलेर उसले चाहिँ भनेर अथवा सरी भनेर अथवा डिस्कस गरेर नै सामना गरौँ भन्ने हुन्छ उसको चाहिँ तर म चाहिँ मेरो नेचरै फरक छ त्यो भएर म चाहिँ चुप लाएर बसिरहनु जस्तो लाग्छ उसलाई झन् रिस उठ्छ क्या so when I become refuse and you get so mad again and don't say be calm. You're not calm. You're being passive aggressive. You're refusing to talk to me and you're angry. No, like yeah, it happened to everyone's house. Yeah. Then she wants to talk and she gets more mad. And then finally I have to start talking. Okay. I'm the one I think who says that, right? You're the one who has to say that because you're the one who is ignoring me. Oh, not too often. We go for quality over quantity. So we like to do like a really big fight once in a while. That's our टिप्पणी सँग चाहिँ तपाईको भन्नुहुन्छ नि अब यो कुरो चाहिँ उहाँबाट अलिकति यस्तो कुरो चाहिँ नगर्दिएको भए हुन्थ्यो उहाँले इम्प्रुभ गरेको भए हुन्थ्यो भन्ने तपाईलाई कुनै लाग्छ पर्टिकुलरली अब अहिले त दिमागमा टक्कै आएन हैन अब Oh, don't lie. You know lots of things you don't like about me. Go No, ahead. that's what I'm telling. No, that's what I'm telling. One thing being diplomatic. She's not diplomatic. If she doesn't want, she says doesn't want, right? I don't want to do it. I want her to be diplomatic because that's how
एभ्रिवेयर होइन जहाँ पनि डिप्लोमेटिक नै डिप्लोमेटिक नै हुनुपर्छ जस्तो लाग्छ कति ठाउँमा किनभने कति मान्छेहरूले बुझ्दैनन् होइन डिप्लोमेसी चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ त्यो त्यसमा चाहिँ अलिकति करेक्सन गरिदियो भने हुन्छ तर सी ट्राइड एन्ड सी हेज इम्प्रुभ लट एक्चुली बट स्टिल लाइक वेन एभर यु आस्क समथिङ टु डु एन्ड इफ सी डजन्ट फिल सी से I don't like it. But some like I know. I don't want to. You like त्यो भएपछि कति मान्छेले चाहिँ मन पराउँदैन क्या त्यो कुरो and she is very direct. That's I like as well as sometimes you have to be diplomatic in that that thing as well भन्छु म चाहिँ हैन डिप्लोमेसीको अलिकति त्यो भयो अनि अरु त अब ठिकै छ she is doing very well and taking care of children and having job as well and she does 2 jobs. Taking care of children and family, everything's good. So, yeah. मलाई सबै ठिकै लाग्छ हैन अब ठिकै छ अलिकति डिप्लोमेसी भइदियो भने भइदियोस् भन्ने जस्तो लाग्छ क्या डिरेक्ट त्यो पनि नराम्रो पनि कुरो पनि हैन चाहिँ तर अब कति ठाउँमा काम लाग्दैन क्या We really complement each other. We have really completely opposite personalities. I'm really outgoing and I want to try new things and he wants to finish the things very perfectly. So without me he'll never start and without him I'll never finish. Yeah, anything. I never finish. So I like to fix the house. So someday he may come home from work when I'm off and find that I've ripped the carpet out of the floor and but halfway and so he'll help me finish it. But if he was home he'll not let me start. So I start when he's at work and then he comes home and he feels obligated to finish. So that's a good thing. We fix the house that way. Me to correct. Yeah, what do you want me to correct something? Yeah. I don't really want him to correct it. I think the way we are is okay. But he's a loving dad. A loving dad, Yeah. Yeah, I need that like that. Yeah. He likes to spend time with the kids. Oh yeah. Sometimes I have to remind him to not look at the phone, but look at their face. Sometimes. Oh, that's good. Yeah. Sometimes he wants to see the music video or something from his friends, and I have to remind him like, your children are growing. Talk to them too. उहाँ मिस टेफनी आफ्नो प्रोफेसनल र व्यस्त समाजसेवा त छँदैछ तर यसको अतिरिक्त बिदाको समयमा पनि उनी आफ्नो बालबच्चाहरूलाई कपडा आफै सिउनु पनि हुँदो रहेछ र आफूलाई मन परेको वस्त्र पनि बनाउनु हुँदो रहेछ So this is my crafting room. It was the basement, so it looks like a basement. But I took over this half and declared it as mine. And I make things here. I'm making this school bag for Silas. I haven't put the straps on yet because this material broke the needle on my sewing machine, so I'm taking it to my friend to finish. She has a stronger sewing machine than me. And I made these karate clothes for Paulina. It's here now because I have to fix it. The seam broke here. So I designed that for her. And I made her the bottom that has the elastic. It looks like the Nepali style, but it has elastic so she doesn't drop. It doesn't fall off of her at the festival because she's only 3 years old. And her belts. Okay. Hi guys. Hi. What's your name? I'm Silas Super. This is Paulina. Yeah. Okay. So, how old are you? I'm 5 and I'm 3 years old. 3? Yeah. And you're 5, right? Yeah. Okay. So, what do you like to do? You like drawing, painting? I like playing video games. Oh wow, you like playing video games? Also, I like to paint. You like to paint? Yeah. So, in future, what do you want to be? Be a doctor. You want to be a doctor? Yeah. Okay, that's good. What about you? You want to be like that lady from Bones? That's a forensic anthropologist. Yeah, I want to be that. Yeah, you want to do that? Okay, that's nice. Okay, so
when you guys are free, do you guys help your mom and dad? Yes, sometimes. Do you obey them? Do you obey them? Sometimes we do, sometimes we don't. Why you don't? I help my dad and my mom because sometimes we do that. Oh, really? I help my dad. We're too busy. Okay. So among you two, who is more naughty? You or you? Who is more naughty? I'm Paulina. Also that. No, Ah. Paulina. I am not naughty. I've been good for years. Oh, really? Dad was screaming at me a long time ago. No, I wasn't. That was a long time ago, and now I'm good. He did. Okay. A long time ago. Punish cheating. आजकै दिन उहाँहरूको 6th एनिभर्सरीमा हामी सबै रिदम स्क्वाड टिम सहभागिता हुन पाइयो र हामीले शुभकामना दिन पनि पाइयो र उहाँहरूको दम्पति जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना। एउटा रमाइलो फनको लागि एउटा हामी क्विजिङ टाइपको क्वेसन हामी हाम्रो म्याम टिफनीलाई गर्दैछौँ। I will ask some question that words in English so you can translate in Nepali. Is that okay? Okay. In the potato in Nepali. Alu. Wow, perfect. Okay, so I go one more question. What do you call love in Nepali? Maya. Wow, awesome. What do you call house in Nepali? Gar. Wow, that's cool. We have a funny story about that, by the way. God? Yeah, about the gar. Yeah. You can go ahead. Yes. When we were looking for this house, I didn't know the difference between Sano and Kampti. And we passed this little Cape Cod house, and Amma said, "Oh, that looks good." And I said, "No, Kampti gar, no." we Sano gar, but we cannot fit in there. There's too many of us. And I said, "It's Kampti gar." Call lamb in Nepali. Batti. One, because my mother-in-law and father-in-law are always yelling, "Batti Marno! Batti Marno!" So I learned that one fast. That's also how I know Lord Sa, because my sister-in-law always yelling, "Chittis, Lord Sa!" Like that. So that's how I learned. ल अन्तिम चरणमा एक दुई शब्द राख्दिनुहोस् सर। हाम्रो आज यहाँ हजुरको यस अन्तर्वाद लिन आएको थियो, के भन्न चाहनुहुन्छ? एकदमै खुसी लाग्यो होइन। फर्स्टमा चाहिँ अब यसरी फ्यामिली बसेर केटाकेटी हल्लिरहेछ है, अलिकति इन्फर्मल देखिएको छ र पनि रमाइलो भयो होला भन्ने जस्तो लागेको छ। नानी सुतिरहेछ। अनि जोस् रिदम स्क्वाड भन्ने जोस् एउटा मिडिया हुनुहुन्छ, तपाईँ सुभाष सर हुनुहुन्छ होइन, तपाईँहरू अर्को भाइहरू अरू टिमहरू हुनुहुन्छ, तपाईँलाई एकदमै धन्यवाद। यो चाहिँ नयाँ इन्टरभ्यू बन्यो हाम्रो लागि होइन, फ्यामिलीको लागि पनि। अब टिफनीसँग कहिले पनि बसेर यसरी मैले इन्टरभ्यू गरेको थिइनँ। यो मौका तपाईँले फर्स्टमा दिनुभयो। तपाईँलाई हृदयदेखि, यो त स्टोरी के भयो भने त अब यो जहिले सम्झिँदा पनि हामीले कहिले देखेको थिएन रिदम स्क्वाड भन्ने याद भइरहन्छ। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यही नै हो। अब घरमा आइदिनु भएको छ, तपाईँहरूले चाहिँ यो गरिदिनु भयो, एकदमै थ्याङ्क यू सो मच। यो लाइफको कुराहरू यति कुरा मजाले गर्ने पाइयो आज होइन। कति कुराहरू अनकम्फर्टेबल हुँदाहुँदै पनि कुराहरू निस्कियो होइन। कति कुराहरू सत्य कुरा हो, कति कुरा चाहिँ होइन, फेरि तपाईँले बुझिदिनु होला है त। कति कुराहरू बुझेर सुनिदिनु होला है त। थ्याङ्क यू सो मच। फेरि पनि तपाईँहरूलाई चाहिँ एकदमै थ्याङ्क यू, हृदयदेखि थ्याङ्क यू सो मच है त। तपाईँहरूको मिडिया चाहिँ एकदमै फस्टाएर जाओस्, राम्रो होस् होइन। अब त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच अमर सर। Thanks for coming. We have some lunch upstairs. You can come and eat. We made some beef and peppers. Thank you very much for being with us. So आज हामी वरिष्ठ सङ्गीतकार अमर तुम्बापो सरको हामीले जीवन कथामा
उहाँको जीवनमा रहेको रमाइलो पलहरूलाई हामीले उहाँको पृष्ठभूमिमा रहेर चाहिँ हामीले आज कुराकानी गऱ्यौँ र हामीले विशेष गरी धेरै चाहिँ उहाँहरूको जीवनतर्फ हामी ढल्क्यौँ, सङ्गीततर्फ हामी कमै मात्रै ढल्क्यौँ र उहाँहरूको जीवन कसरी उहाँहरूको जीवन दम्पति जीवन चलिरहेको छ र कसरी चलेर आयो, उहाँको सुरुवातहरू कसरी भएको थियो भन्ने कुरा हामीले पस्कन जमरो गरेको थियौँ। त्यसै गरेर उहाँहरूले आज यहाँ समय दिनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको लागि हामी बिदा हुन चाहन्छौँ। सबैजनाले यो रिदम स्क्वायर च्यानल हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब चाहिँ कृपया गरिदिनु होला। किप अन वाचिङ। थ्याङ्क यू सबैजनालाई।